आदरणीय साथीहरू, हामी अहिले फेरि केही दिन अगाडि फेसबुक लाइभमा आएका थियौँ र आज हामीले काहुराष्टबाट जुन बारा जिल्लाका सडकहरूको अनुगमन गरिरहेका छौँ, त्यही अनुगमन गर्ने क्रममा आज हामी मानमत कलैया मटियरवा सडक खण्डको अनुगमन गर्न आएका छौँ, जुन चाहिँ राष्ट्रिय गौरवको आयोजनामा यो सडकलाई राखिएको छ र यसको काम कतिसम्म अगाडि बढ्या छ भनेर काहुराष्टको टिम हामी सबै साथीहरू यो सडक निर्माण गर्ने काम भइरहेको छ र यो बिचैमा उभिएर हामी चाहिँ यसको अनुगमन गर्दै तपाईहरुलाई केही जानकारी पनि गराउँदैछौँ कि यो सडक निर्माणका लागि यसमा कुल लागत करिब 48.5 करोड रुपैयाँ राखिएको छ र यसको सडक अहिले तपाईहरुले देखिरहनु भएको सडकको बीच भागबाट 15 मिटर दायाँ र 15 मिटर बायाँ गरी कुल 30 मिटर चौडाइको यो 27 किलोमिटर सडक निर्माण हुनेछ। त्यसमा डबल कालो पत्र गरेर सडक निर्माण हुन्छ र कालो पत्र सम्झौतामा भनिएको छ कालो पत्र 7 मिटर जति कालो पत्र डबल लेनमा हुनेछ र आज हामी अनुगमन गरिरहेका छौँ र तपाईहरुलाई फेसबुकमा लाइभ गर्दैछु। त्यो मैले भनिसकेँ, तपाईहरुले यसलाई लाइक शेयर पनि गरिदिनु होला। हाम्रो आग्रह यति हो। यो सडक निर्माण कार्यमा केही समस्या पहिला पनि देखिएको थियो र अहिले पनि समस्या आएर बल्झियो भन्ने कुरा हामीले सुन्न पाएका छौँ र त्यो सुनेपछि र वास्तविकता के छ त सडकमा गएर बुझौँ न त कहाँसम्म बन्या छ, के छ, कसो छ भनेर हामी सडकमै आएर जहाँ काम भइरहेको छ त्यही उभेर हामी चाहिँ तपाईहरुलाई आफ्ना कुराहरू राख्दैछौँ, जे देख्दैछौँ त्यही बोल्दैछौँ। र केही दिन अगाडि 2-3 दिन अगाडि यो सडकको विषयलाई लिएर सर्वदलीय बैठक पनि भएको थियो कलैयामा, जुनमा यो क्षेत्रसँग सम्बन्धित 3 नम्बर क्षेत्रसँग सम्बन्धित विधायक हुनुहुन्थ्यो, माननीय हुनुहुन्थ्यो, त्यसपछि उद्योग वाणिज्य सङ्घको सहकार्य, त्यसपछि सुरक्षा निकायका प्रमुख, सिडिओ, मेयर, उपमेयर लगायतका टोलीहरूको बैठक सर्वदलीय बैठकको रूपमा बसेको थियो र केही व्यक्तिहरूको भनाइ थियो। ती सर्वदलीय बैठकमा केही व्यक्तिहरूको भनाइ थियो कि सरकारी मापदण्ड अनुसार नै यो सडक बन्नुपर्छ र त्यसैमा यो सडकको विषयलाई लिएर सडक सङ्घर्ष समिति पनि गठन भएको छ र सङ्घर्ष समितिको भनाइ के छ भने यो सडक यतिको चौडाइ भएको सडक हामीलाई चाहिँदैन, किन यति चौडाइ गर्नु पर्यो? यदि यति नै 30 मिटरको चौडाइमा सडक बनाउने हो भने यसलाई मुख्य जुन बजारको क्षेत्र छ त्यसबाट डाइभर्ट गरेर अन्यत्रबाट लग्दा हुन्थ्यो भन्ने सङ्घर्ष समितिको तर्क। अर्कोतिर सरकारवाला निकायहरूको तर्क भनेको सरकारले जे जसरी मापदण्ड तयार गरेको छ त्यही अनुसारको मुआवजा दिन्छौँ भन्ने कुरा, त्यही अनुसार अगाडि बढौँ र 30 मिटरको सडक बन्न दिनुस्, यसले हामी सबै जनतालाई फाइदा हुन्छ, विकासको बाटो ढोका खुल्छ भन्ने आग्रहका साथ अन्तिम निष्कर्ष सरकारी मापदण्ड अनुसार मुआवजा दिने र सडक जुन अवस्थामा निर्माण गर्ने भनिएको थियो, जुन स्तरमा निर्माण गर्न भनिएको थियो अर्थात् 30 मिटरमा, त्यसमै यो सडक निर्माण गर्ने, त्यही मापदण्ड अनुसार सडक निर्माण गर्ने भनेर स्थानीय सरकारवालाहरूले भनेका छन्। त्यही विषयलाई लिएर हामी यहाँ आइपुगेका छौँ र हामी जहाँ उभिया छौँ यहाँबाट उत्तर, हामी जहाँ उभिएर तपाईहरुलाई लाइभ गर्दैछौँ यहाँबाट उत्तरतर्फको बाटोमा कुनै किसिमको समस्या विवाद छैन र यो जितपुर सिमरा उपमहानगरपालिकाको क्षेत्र हो। जुन जितपुर सिमरा उपमहानगरपालिकाको क्षेत्रभित्र पर्ने सडकमा कुनै किसिमको विवाद देखिएको छैन। तर कलैया कुल 27 किलोमिटर सडक निर्माण हुनेवाला छ, जुनमध्ये 18 किलोमिटर कलैया उपमहानगरपालिकाको क्षेत्रभित्र पर्छ, जुनमा विवाद देखिएको छ। त्यसका केही किलोमिटरहरूमा विवाद देखिएको छैन, तर मुख्य बजारसँग नजिकिएको उत्तर र दक्षिणपट्टि विवाद देखिएको छ। त्यही विषयलाई लिएर सर्वदलीय बैठक भएको थियो र 18 किलोमिटरमा लगभग कलैया उपमहानगरपालिकाको 18 किलोमिटरमै समस्या देखियो भन्ने कुरो आएको थियो अस्तिको बैठकमा। त्यसकारण त्यो कुरा हामीले बुझ्न खोज्दाखेरि हामीलाई के थाहा भयो भने 18 किलोमिटरमा बजार, खास गरी बजार को क्षेत्रमा समस्या देखिएको छ, त्यहाँ सङ्घर्ष समिति पनि गठन भएको छ। तर अहिले चाहिँ त्यो साम्य भएको छ र सडक निर्माण गरौँ भन्ने किसिमको सहमति भएको छ भन्ने कुरा साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। तैपनि अब भोलिको दिनमा के हुन्छ, तर कलैया उपमहानगरपालिकाकै क्षेत्र विवादित हुनु
मा अब मेयर ज्यूको कस्तो भूमिका रहन्छ, त्यसपछि त्यससँग सम्बन्धित विधायक मान्यज्यूहरूको कस्तो भूमिका रहन्छ त्यो अहिले हेर्न बाँकी छ। तर हामी अहिले तपाईँहरूले हेरिराख्नु भएको लाइभ जुन चाहिँ हामी उत्तरपट्टि जितपुर सिमरामा पर्ने क्षेत्रपट्टि हामी देखाइरहेका छौँ। यता कुनै किसिमको समस्या छैन। माटो पुर्ने, ग्रेभल गर्ने, त्यसपछि त्यसलाई एकदम रोलिङ गर्ने काम भइरहेको छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ। र ठिक हामी त्यसको दक्षिणपट्टि देखाउन चाहन्छु तपाईँहरूलाई, जहाँ चाहिँ केही परसम्म मात्र माटो पुर्ने रोलिङ काम गर्ने काम गरिएको छ। अहिले म दक्षिणपट्टि फर्किन चाहन्छु। र दक्षिणपट्टिको एरिया भनेको कलैया उपमहानगरपालिकामा पर्ने हो र यसको केही परसम्म मात्र यो सडकमा माटो पुर्ने, ग्रेभल गर्ने, त्यसपछि रोलिङ गर्ने काम भएको छ। र हामी उताबाट आउँदाखेरि त्यता केही त्यस्तो सडक चाहिँ क्लिनिङ गर्ने काम गरिएको छैन। अहिले विवादमै छ जस्तो लाग्दैछ साथीहरू। र यसमा यो खास गरी राष्ट्रिय गौरवको आयोजना हो। यो सडक तपाईँको भारतसँग सिमाना जोडेर ठ्याक्कै फास्ट ट्र्याकमा गएर जोडिने सडक भएकोले यसलाई राष्ट्रिय गौरवको आयोजना भनिएको छ। तर यसमा सबै पक्ष सचेत हुनु, सबै पक्ष लागेर, सबैले सहयोग गरेर, स्थानीय निकायदेखि लिएर सबैले सहयोग गरेर यो सडक निर्माणमा लाग्न हामी पनि आग्रह गर्छौँ। र यो राष्ट्रिय गौरव निजगढ काठमाडौँ दुरूप मार्ग फास्ट ट्र्याकसँग जोडिएकोले यसको छुट्टै महत्त्व छ भन्ने कुरा सबैले बुझ्नु आवश्यक छ। र हामी काउरास टिम बारा जिल्लामा निर्माण भइरहेका सडकहरूको करिब 10वटा 12वटा सडकहरूको हामी अनुगमन, त्यसपछि त्यसमा भएका कमी कमजोरी, त्यसमा थिएका समस्यालाई निकाल्ने, निराकल गर्ने र त्यसलाई जनताको सामु राख्ने प्रयास गरिरहेका छौँ। र सम्बन्धित निकायलाई पनि झकझकाउने प्रयास गर्दैछौँ। र त्यही अन्तर्गत आज हामी मानमत कलैया मटियरवा सडक खण्डको बीच भागमा उभिएर हामी यो लाइभ गरिरहेका छौँ। र यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँग पनि जोडिएकोले यो सडकको छुट्टै महत्त्व रहेको छ। त्यसकारण यो सडक अब जितपुर सिमरा उपमहानगरपालिकातिर सडक निर्माण हुनु र ठ्याक्कै कलैयातिर निर्माण नहुनुमा कतै जनता पनि त्यताका सचेत छैनन् कि, जनता पनि जागरुक छैनन् कि भन्ने एक किसिमको आरोप खेप्नुपर्ने स्थिति भएकोले हामी कलैयातिरका जनता, कलैयातिरका नागरिक, कलैयातिरका सरकारवाला निकायहरूलाई हामी के भन्न चाहन्छौँ भने सबै साथीहरू मिलेर यो सडकका समस्या छिटोभन्दा छिटो समाधान गरौँ, त्यसपछि यो सडक निर्माणका लागि हामी सहयोग गरौँ भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि पनि हामी यसलाई दक्षिणपट्टि र उत्तरपट्टि फर्काएर यो क्यामेरा हामी मुभ गर्न चाहन्छौँ। र तपाईँहरू स्वयं देख्न सक्नुहुनेछ कि उत्तरपट्टि सडक एकदम निर्माण भइरहेको छ र दक्षिणपट्टि चाहिँ समस्या भइरहेको छ भन्ने कुरा हामी तपाईँलाई देखाउन चाहन्छौँ। Please कर दो। तू रोकना, बंद करना, हमरे तोर खाली खींचे के रहा बक्चोरा सबके खींचली मेमोरी भर दे हमारा तुम्हार मोबाइल सर। अच्छा बाबू फिनिश कर देता हूँ, फिनिश भनिसक्छ फेरि बनाउला तर लामो भइरहेछ।